आज हामी नुवाकोटको तारुघाटमा छौं। विशेष माघे संक्रान्ति पारेर चाहिँ हामी चार जना चाहिँ नुवाकोटको यो गोरु जुटाउने महोत्सव हुन्छ त्यो महोत्सवको लागि भनेर आयौं। लगभग काठमाडौँबाट हामी 100 किलोमिटर टाढा आइपुगेका छौं अनि हामी यो अहिले चाहिँ तारुका घाटमा बसेर चाहिँ यो बाइकको एक्सपिरियन्स हाम्रो कस्तो रह्यो त अब हामी एकछिन गफ गर्छौं। सबै कुरा अलिकति नयाँ लाग्यो हैन किनभने बाइक पनि नयाँ थियो हैन रोयल इनफिल्डले नयाँ बाइक लन्च गरेको थियो त्यही बाइकमा चाहिँ अब यसो जाम न त गोरु जुदाइ पनि रहेछ पहिले नहेरेको कुरा कस्तो हुन्छ त भनेर हामीले बाइकलाई चाहिँ अलि हाम्रो सारथी बाटोको सारथी रोजन सो बाइकको कुरा गर्ने हो भने चाहिँ पिच रोडमा चाहिँ एकदम कम्फर्टेबल थियो अनि त्यो सानो सानो बम्पहरुमा चाहिँ म चाहिँ अनि सस्पेन्सन चाहिँ अलिकति स्टिफ भएको जस्तो लाग्यो अनि अर्को एउटा कुरा चाहिँ ग्राउन्ड क्लियरेन्स एकदम कम छ 150 mm मात्र छ यसको अनि त्यो कुराले अनि अलिकति अफ रोडमा चाहिँ अलि काहीँ छुन्छ कि भन्ने डर चाहिँ धेरै लागिरहेको थियो फर्स्टमा तर अलिकति व्हील बेस सानो भएकोले चाहिँ अफ रोडमा नि अलि राम्रै परफर्म गर्यो जस्तो कि यो बाइक म्यानुभर गर्नलाई चाहिँ एकदमै सजिलो छ एकदम सानो ठाउँमा नि मजासित टर्निङहरू लिने अनि हाइवेमा अब चलाइराख्दाखेरि पनि काट्न चलाउन चाहिँ एकदम सजिलो लाग्यो मलाई चाहिँ अनि बाइकको वेट एकदमै धेरै भयो पनि बाइक ह्यान्डल गर्दाखेरि चाहिँ एकदम मजासित चाहिँ ह्यान्डल गर्न एकदमै सजिलो भयो मलाई चाहिँ अनि एकचोटि अनि त्यो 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 चाहिँ के हो भने चाहिँ राइट डाउन गर्न चाहिँ सबैले अलि अप्ठ्यारो लाग्ने रहेछ कि एक्सपेक्टेसन चाहिँ यस्तो खासै थिएन यो हन्टरबाट मेरो फर्स्ट राइड हन्टर लिएर म घर जाँदा दिमागमा चाहिँ लग्यो त बुलेटकै भर्जन सानो अलिकति सानो छ तर बुलेट सेम बुलेट भन्ने खालको जस्तो आएको थियो कि मेरो मनमा चाहिँ म चाहिँ अब अर्कै बाइक चलाइराख्ने भएको भएर मलाई चाहिँ सुरुमा चाहिँ अलिकति कस्तो धेरै घुमेको भन्ने जस्तो लागेको थियो तर चलाउँदै गएपछि यस्तो सानो सानो रेडियसमा पनि क्या टर्नहरू गर्ने कि यसले चाहिँ भनेको हरेक सानो सानो गल्लीमा चाहिँ इजिली छिर्ने खालको छ यसको ऊ चाहिँ मैले नै फिल गरेको चाहिँ रोजनले कताको अगाडिको कि पछाडिको पछाडिको चाहिँ मलाई त्यस्तो खासै केही प्रब्लम लागेन होइन त्यो अफरोडमा पनि अगाडिको चाहिँ अलिकति स्टिफ भयो कि कस्तो केटाकेटाक यो हो कि भन्ने जस्तो चाहिँ माथि जाने भन्दा नि मलाई जाने बेलामा त मैले चलाएको थिएन फर्किने बेलामा चाहिँ अलिकति साह्रो भयो कि भन्ने अब त्यसको लागि बनाएर पनि होला सिटीको लागि बनाएर पनि होला। हामी पहिल्यैदेखि नै हन्टर राइड लिएर जाने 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 भन्दै थियौँ तर अफरोड आँट्न चाहिँ सकिरहेको थिएन अब कस्तो हुन्छ भन्ने नै लागेको थियो अब सिटी हेर्दाखेरि नै सानो चिटिक्क पिच रोडमा सरर बिस्तारै चलाउने बाइकहरू जस्तो लाग्थ्यो अनि सोचेको भन्दा फरक पाइयो एकदमै सजिलैसँग अब यस्तो बाटो तपाईहरुले देखिसक्नु भयो होला हैन यस्तो बाटोमा चाहिँ हामी यति सहज तरिकाले पुगेर चाहिँ आइपुग्यौं कि अब एकदम रमाइलो भयो चाहिँ। रोयल इनफिल्डको चाहिँ धेरै भेराइटीको बाइकहरू पाइन्छ कि हामीले पहिलादेखि सुन्दै आएको क्लासिक हैन क्लासिक भन्दा अलिकति माथि आएर चाहिँ प्राइसमा चाहिँ त्योभन्दा धेरै कम छ मलाई एकदम रमाइलो लाग्यो माइलेज हैन अब हामीले बिहान निस्किने बेलामा तेल हालेर आएको जतिको त्यो लाइन घटाएको छैन अहिले एकैचोटि नगर्ला हैन हैन यति धेरै हामी लगभग 120 किलोमिटर कुदिसक्यौँ हामी हैन 120-30 किलोमिटर अफ रोड अन रोड गरेर त्यो लाइन नघट्दा चाहिँ हो यो चाहिँ गजबै रहेछ है जस्तो चाहिँ भयो हामी चाहिँ 25 को त्यो अन्दाज गरेको थियो पहिलेदेखि होला क्या रोयल इनफिल्ड भन्ने बित्तिकै माइलेज चाहिँ अलिकति हैन अब त्यति होला भनेर हामीले चाहिँ 25 जस्तो एक्सपेक्ट गरिरहेको थियौँ तर यसमा चाहिँ अलिकति राम्रै रहेछ पावर र माइलेजको कम्बिनेसन पावर र माइलेज लुकिङ लाइक अ वाला परफर्मेन्स यसको पावर र माइलेजको कम्बिनेसन चाहिँ गजब यसमा इन्जिन त त्यही क्लासिक के जे सिरिज हो त्यो भएको कारणले गर्दा पनि परफर्मेन्स त अब डाउट हुने कुरै भएन आज चाहिँ दुईटा लिएर आछौ यसको यो दुईटै टाइप जस्तो लाग्यो यसमा चाहिँ कतिवटा छ यो अलिकति सुग्रालाई धेरै नलेज होला यसमा कलर अथवा यसको कतिवटा भेरिएन्टमा चाहिँ आएको छ यो नेपालमा अहिले अन्डरको या कतिवटा बनाएको छ नेपालमा अहिले चाहिँ अब कम्पनीले चाहिँ दुईटा लिएर आछ हैन रेट्रो र मेट्रो भनेर दुईटा भेरिएन्ट चाहिँ निकालेछ यसमा पनि उनीहरुले डिस्क ब्रेक र उ गर्ने कि त्यो अब आफुले कस्टमरले कुन चुज गर्ने त्यही अनुसार प्राइस पनि राखेको छ भेरिएन्ट अनुसार प्राइस पनि छ त्यो रोयल इनफिल्ड चौरास्ता त्यो लेगेसीलाई कन्टिन्युटी दिएसँगै यसले अर्को स्पोर्ट्स मोडको पनि थ्रिल दिइरहेछ कि 0-100 त क्या फास्ट कुद्ने रहेछ कि यो 40-50 मा त लाइक जाने चाहिँ 40-50 गइरहेको हुन्छ तर त्यो फिल नै नहुने के अनि बाइक त अनि अन रोडको लागि हुन्छ अनि रुट्स त सो एभिएस मा चाहिँ अलि वर्कआउट भएको भए चाहिँ अलि गरेको भए चाहिँ अलिकति बेटर हुन्थ्यो कि त्यो भन्दा बाइक चाहिँ एकदम बबाल छ लाइक वर्थ इट छ बाइक भ्यालु फर मनी अनि खासै डर चाहिँ लागेन अब कसैलाई के भन्नु छ हामी के यहाँबाट ऱ्याप अप गर्छौँ त हस्त यदि भन्दै हामी आजको लागि यो प्रोग्राम यही समाप्त भएको घोषणा गर्दछौँ